योग शास्त्र अनुसार प्रमाण 3 किसिमका हुन्छन्। 3 किसिमका प्रमाण। पहिलो प्रमाण प्रत्यक्ष शब्द प्रयोग भएको छ। प्रत्यक्ष आँखाले देखेको, कानले सुनेको, नाकले सुँगेको, मुखले चाखेको, जिब्रोले चाखेको, छालाले छोएको, यी कुरालाई प्रमाण भनिन्छ। पहिलो प्रमाण भनेको प्रत्यक्ष प्रमाण। दोस्रो प्रमाण भनेको अनुमान प्रमाण। कतै धुवाँ निस्किरहेको छ भने हाम्रो मनले अनुमान के गर्छ, पक्कै त्यहाँ आगो लागेको हुनु पर्दछ। यसलाई अनुमान प्रमाण भनिन्छ। र तेस्रो प्रमाण आगम। आगम भनेको मेरो मनले बुझ्न नसक्ने कुरा, मेरा 5वटा इन्द्रियले ठम्याउन नसक्ने कुरा, त्यसको लागि अरूको सहयोग चाहिन्छ बुझ्नलाई, विज्ञको सहयोग चाहिन्छ बुझ्नलाई। त्यो विज्ञ, त्यो अरू भनेको शास्त्र हुन सक्छ, ऋषिमुनिहरू हुन सक्छन्, गुरुवरहरू हुन सक्छन्। याद राख्नुहोस्, यसलाई आगम प्रमाण, यानी मेरो अनुभवले भ्याएन, मेरो तर्क बुद्धिले ठम्याउन सकेन भने मैले कसै न कसैको सहयोग त लिनुपर्ने हुन्छ। जस्तै साइन्सको सेरोफेरोमा उदाहरण दिँदा हामीले कोरोनालाई देख्दैनौँ। कोरोना छ भनेर हामीलाई विज्ञहरूले भनेका हुन्, वैज्ञानिकहरूले भनेका हुन्। हामीले त कोरोनाको परिणाम मात्रै भोगिरहेका छौँ, कोरोना देखिरहेका छैनौँ, भोगिरहेका छैनौँ। अब कोरोनालाई मान्नु पर्यो। यदि कोरोना छ भनेर मानेन भने भूत प्रेतको कारणले भएको भन्ने भ्रम पनि फैलिन्छ। फेरि कति मान्छेले यसलाई पनि मानिरहेको हुन्छ। त्यसकारण प्रमाण मान्दा जहिले पनि विज्ञको कुरालाई मात्रै, अफवाह प्रमाण होइन। सामान्य मान्छेले भन्ने कुरा प्रमाण होइनन्, विज्ञले भनेका कुरा मात्रै प्रमाण हुन्। सबै मान्छेले आफ्नो जिन्दगी कुनै न कुनै क्षेत्रमा लगानी गरेका हुन्छन् र त्यो लगानी गरेको क्षेत्रको उनी विज्ञ हुन्छन्। अतः यसलाई आगम प्रमाण, शास्त्र, गुरु या मुक्त पुरुषहरू, इनलाइटेन्ड बिइङ्सहरू, यिनीहरूका वचनलाई प्रमाण मानिन्छ। यसरी प्रमाण 3 किसिमको, फेरि एकपल्ट प्रत्यक्ष भोग्ने प्रमाण, अनि अनुमान गरेर निकालेको ज्ञानको प्रमाण, अनि आफूले नसके विज्ञहरूबाट आएका, गुरुवरहरूबाट आएका या शास्त्रबाट आएका प्रमाण। 3 किसिमका प्रमाण। यो पहिलो चित्तवृत्ति हो। यसलाई चित्तवृत्ति भनेर बुझौँ। यो कुरालाई प्रकारान्तरमा तथागत गौतमले यसरी व्याख्या गरेका छन्। ज्ञानको 4वटा चरण। श्रुतमय प्रज्ञा, यानी सुनेर आउने ज्ञान या पढेर आउने ज्ञान हो, यही हो आगम भनेको। कसलाई सुने? बुद्ध पुरुषलाई सुने, गुरुवरहरूलाई सुने, त्यहाँबाट मलाई ज्ञान आयो। यो ज्ञान, यसलाई याद राख्नुहोस्, गुरुबाट सुने, किताबमा पढे र यसबाट मलाई ज्ञान आयो। यो ज्ञानलाई श्रुतमय प्रज्ञा अथवा आगम प्रमाण भनियो। योगमा यसलाई आगम प्रमाण भनियो। अनि यो ज्ञानलाई जब मैले चिन्तन गर्छु, यो ज्ञानमाथि मैले जब चिन्तन गर्छु, मनन गर्छु, यो ज्ञान अब श्रुतमय प्रज्ञाबाट चिन्तनमय प्रज्ञा भयो। चिन्तनमय प्रज्ञा, यसलाई अनुमान प्रमाण भनिन्छ। किनकि चिन्तन त अनुमान गर्ने हो, मैले अनुमान गर्ने हो, चिन्तनमय प्रज्ञा। अनि त्यसपछि त्यसलाई मैले अनुभव गर्न पुग्छु, एक्सपिरियन्स गर्न पुग्छु या एक्सपेरिमेन्ट गर्न पुग्छु त्यो कुरामाथि।
र एक्सपिरियन्स गरेर जुन ज्ञान मलाई उपलब्ध हुन्छ, अनुभव गरेर जुन ज्ञान प्राप्त हुन्छ, हो त्यो ज्ञानलाई प्रत्यक्ष प्रमाण भनिन्छ। बुद्धले प्रयोग गर्नुभएको शब्दावलीमा त्यसलाई अनुभवमय प्रज्ञा भनियो। पतञ्जलिले यसलाई, यसै कुरालाई प्रत्यक्ष प्रमाण भनियो। त्यसरी तीन किसिमका प्रमाणहरू छन्। सामान्य जिन्दगी चलाउनको लागि, सुरु गर्नको लागि, अगाडि बढ्नको लागि यिनै तीन प्रमाणमा टेकेर अगाडि जानु पर्दछ, यसमा शङ्का छैन। तर गजबको कुरो के छ त भन्नाले यो तीनैवटा प्रमाण पनि अन्ततः काम लाग्दैन। क्यान यु इमेजिन इट? अन्ततः काम लाग्दैन। क्यान यु इमेजिन इट? त्यसकारण हाम्रा सम्पूर्ण शास्त्रका कुरा सुरुमा मात्रै काम लाग्छ, पछि त्यो गाह्रो हो। के हो रे? गाह्रो हो। गुरुका वचनहरू सुरुमा मात्र काम लाग्छ, पछि त्यो वचन पनि गाह्रो। क्यान यु इमेजिन? अनि अनुमान गरेर प्राप्त गरेका र भोगेर आएका ज्ञान पनि सुरुमा मात्रै काम लाग्छ, त्यो पनि पछि गएर गाह्रो हुन्छ। किनकि सत्य त्यहाँभन्दा पर छ। सत्य त्यहाँभन्दा पर भनेको यहाँ पतञ्जलिकै शब्दलाई लिनु पर्दा रीतम्भरा प्रज्ञा एउटा शब्द प्रयोग भएको छ। रीतम्भरा प्रज्ञा, यो वास्तविक ज्ञानलाई रीतम्भरा प्रज्ञा भनिन्छ। र यो ज्ञान श्रुतबाट पनि आउँदैन, प्रत्यक्षबाट पनि आउँदैन, यो ज्ञान अनुभवबाट पनि आउँदैन। यो तीनैवटा लेभललाई पार गरिसकेपछि बल्ल गएर चतुर्थ ज्ञानको द्वार खुल्छ। त्यसकारण मैले आजसम्म जानेको कुरा, अनुमान गरेको कुरा, कल्पना गरेको कुरा, गुरुबाट सुनेका कुराहरू, यो जम्मै मेरो जीवनको एक चरण, मेरो आध्यात्मिकको फाउन्डेसन बनेको छ। अर्थात् मेरो आध्यात्मिक यात्राको सुन्दर के बनेको छ? आधारशिला बनेको छ। तर जबसम्म म यो आधारशिलालाई च्यापेर बस्छु, तबसम्म मेरो अन्तरयात्रा हुनै सक्दैन। क्यान यु इमेजिन इट? अगाडि बडो सुन्दर कुरो छ, तर पछाडि बडो कठोर कुरो छ। किनकि यो जान्नु पनि, जसरी जाने पनि, यी जानेका कुराहरू गुरुबाट, अनुभवबाट, चिन्तनबाट जानेका कुरा नै अन्तिम दुश्मन हो ज्ञानको, मुक्तिको। त्यसकारण पतञ्जलिले बडा सुन्दर शैलीमा, सुन्दर शब्दमा के भने, ए 5वटा चित्त वृत्तिले तिम्रो समाधि रोक्ने हो, तिम्रो योग रोक्ने हो। योगस चित्त वृत्ति निरोध। यो चित्त वृत्ति समाप्त हुनुपर्छ र सबै प्रमाणहरू चित्त वृत्ति हुन्। गुरुबाट सुने पनि चित्त वृत्ति, चिन्तन गरे पनि चित्त वृत्ति, अनुभव गरे पनि चित्त वृत्ति नै हो त्यो। अब फेरि पनि बुझ्नुस्। त्यसकारण एउटा प्रसङ्ग बुद्धले प्रयोग गर्नुभएको प्रसङ्ग, कुल्लु पमो मया धम्मो नो गहनत्थाय निरर्थनाय। कुल्लु पमो मया धम्मो। एउटा मान्छे खोला तरेर या नदी या तलाउ एउटा किनारबाट अर्को किनारमा जान चाहन्छन् भने निश्चय पनि त्यो व्यक्तिले डुङ्गालाई प्रयोग गर्नै पर्छ। त्यसको कुनै विकल्प हुँदैन। डुङ्गालाई, माध्यमलाई प्रयोग गर्नै पर्छ। डुङ्गा समातिन्छ अनि डुङ्गामा चढिन्छ अनि डुङ्गालाई खियाइन्छ, अर्को किनारमा पुगिन्छ पनि। त्यसपछि त्यो डुङ्गामा चढ्ने मान्छेले त्यो डुङ्गालाई छोड्नु पर्छ। क्यान यु इमेजिन? यदि डुङ्गालाई छोडेन भने ऊ जिन्दगीभर नदीको नदीमै रहन्छ। खतरा छ नदीमा, कुन बेला बाढी आउँछ थाहा नै छैन।
खतरा हुन्छ नदीमा, कुन बेला बाढी आउँछ थाहा हुँदैन, किनभने नदी भनेको गन्तव्य होइन। तर अधिकांश साधकहरू कसरी फस्छन्? ऊ डुङ्गामा चढ्छ, गुरुको डुङ्गामा, शास्त्रको डुङ्गामा, साधनाको डुङ्गामा, ज्ञानको डुङ्गामा, अनि बिस्तारै खियाउँछ डुङ्गा, पारी पनि पुग्छ, मजा पनि लाग्छ, आनन्द आउँछ। तर डुङ्गा मरिनै छोड्दैन। 1 वर्ष छोड्दैन, 2 वर्ष छोड्दैन, 4 वर्ष छोड्दैन, होइन, नमरेसम्म त्यही डुङ्गामा रहन्छ। त्यसकारण जिन्दगीभर तपाईँ शास्त्र समातेर, साधना, ध्यान, ज्ञान समातेर पनि मुक्त किन भएन, समाधि किन घटेन? किनभने तपाईँले चित्तवृत्तिबाट बाहिर आउने कोसिस नै गर्नु भएन। एउटा मोह जालमा कहाँ फस्यो त भन्नाले, संसारबाट मलाई संसारको दुःखबाट पार दिने त यो नौका हो, यो डुङ्गा हो, म चढिसकेँ, त्यहाँबाट त पार भएँ। तर अर्को पारीतिर जानलाई यो डुङ्गा पनि छोड्नुपर्छ भन्ने मलाई कहिले पनि अधिकांश गुरुहरूले भन्दैनन् यी कुरा, याद राख्नुहोस्। किनकि गुरुहरूको त गजबको व्यापार चलिरहेछ। तपाईँ ग्राहक हो गुरुको, किन छोड्ने गुरुले तपाईँलाई? Can you imagine? तपाईँ गुरुको ग्राहक, डक्टरको ग्राहक बिरामी, गुरुको ग्राहक साधक, व्यापारीको ग्राहक ग्राहकै हुन्छन्। ग्राहकै आइदिएन भने व्यापारीले के खाने? बिरामी आइदिएन भने डक्टरको हालत के होला? Can you imagine it? शिष्य आइदिएन भने गुरुको हालत के होला? मजाको बिजनेस। Can you imagine it? कसैले बिजनेस चलाइरहेका छन्, हामी ग्राहक बनिरहेका हुन्छौँ। जिन्दगी भर गुरुको गुलाम। Can you imagine it? Can you imagine it? अनि एउटा दुकानमा किन्ने बानी भएपछि अर्को दुकान चाहिँ ठिक छैन भन्ने फेरि भ्रम पैदा हुन्छ। हामीले किन्ने दुकान बडा गजबको दुकान छ, अरूको दुकान त्यति ठिक छैन। Can you imagine it? And this is what happening in the name of spirituality. के रे? In the name of spirituality. हो, गुरुले सुरुमा तपाईको उद्धार गरेको, त्यसमा शंका छैन। तपाईलाई संसारको पीडा र दर्द, रोग, शोकबाट यो नदीमा, शान्तिको नदीमा, आनन्दको नदीमा, यो डुङ्गामा बसाउँदै बसाउँदै ल्याएकै हो। तर यो डुङ्गा यहाँबाट छोडेर पारी गएन भने तपाई जिन्दगी भर यो डुङ्गाको गुलाम बन्नुहुनेछ। समाधि मरिने घट्दैन। 50 वर्ष साधना गर्नुस् र जबसम्म समाधि घट्दैन तबसम्म योगको कुनै अर्थै छैन। एउटा सामान्य खुद्रा पसलबाट तपाई सुपरमार्केटमा जानुभयो, त्यति मात्रै फरक भयो। सामान्य दुकानमा जाँदा धेरै ठाउँबाट किन्नु पर्थ्यो माल। अब एउटैमा जानु, कार लिएर जानु, टक्क पार्किङ गर्नु, सबै कुरा टक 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 पाइन्छ। त्यही होइन र? And that is what happening in the name of spirituality. म तपाईहरुलाई अनुरोध गर्छु, एउटा शब्द प्रयोग भएको छ यो सारा प्रपञ्चलाई समेट्नको लागि, त्यसलाई कन्स्पिरिचुअलिटी भनिन्छ। नेटमा सर्च गर्नु होला, कन्स्पिरेसी भनेको षड्यन्त्र भयो, त्यसलाई जोडेर एउटा शब्द प्रयोग भएको छ कन्स्पिरिचुअलिटी। स्पिरिचुअलिटीको नाममा भित्र एउटा षड्यन्त्र चलिरहेको छ। षड्यन्त्र के त भन्नाले साधकलाई जिन्दगी भर आफ्नो ग्राहक बनाउने। And that is what happening. Can you imagine it? सावधान! पतञ्जलि तपाईलाई सावधान गर्दै हुनुहुन्छ। यो गुरु, यो शास्त्र, यो साधना, यो पनि चित्तवृत्ति नै हो। यो पनि छुट्नु पर्छ। याद राख्नुस् यहाँ शब्द,
मैले यहाँ शब्द छुट्नु पर्छ प्रयोग गरेको छु, छोड्नु पर्छ भनेको छैन। यो फरक छ। यो कुरा, यो शास्त्र, यो गुरु, यो साधना छुट्नु पर्दछ, छोड्नु पर्छ भनेको होइन। फेरि पनि याद राख्नुहोस् मित्र, म तेस्रो पल्ट भन्दैछु, यो शास्त्र, यो साधना, यो छुट्नु पर्छ, छोड्नु पर्छ होइन। किनकि छोड्नु भनेको मैले मेरो अहंकारले हेट यो भएन भनेर छोड्नु, यसलाई छोड्नु भनिन्छ, यो कर्ता भावले। छुट्नु भनेको मैले केही गरेकै छैन, आफसे आप छोड्दै, मैले केही नगरिकन पनि छोड्दै जान्छु। जब म भित्रबाट परिपक्व हुँदै जान्छु, जब मेरो अन्तरयात्रा अगाडि बढ्दै जान्छ, जब म मुक्तितिर लम्कदै जान्छु, यी सारा कुरा आपसे आप छोड्दै जान्छ, छोड्नु पर्दैन। किन आज जसरी तपाईले चेपा गाडालाई देख्नु भएको होला, चेपा गाडा भनेको भ्यागुतका बच्चाहरू। जब चेपा गाडा सानो हुन्छन्, उनीहरूको पुच्छर हुन्छ, सबै चेपा गाडाका पुच्छर हुन्छन्, फिर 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 हल्लाएर हिँड्छन्, पौडी खेल्छन्, फिर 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 फिर। किनकि त्यो बच्चा बेलामा त्यो पुच्छर चाहिन्छ नै, त्यो पुच्छर भएन भने ऊ पौडी खेल्न सक्दैन, किनकि उसको हात पलाएको हुँदैन। भ्यागुताका हात खुट्टा हुन्छन्, त्यो हात खुट्टा चाहिँ चेपा गाडाको स्थितिमा पलाउँदैन। त्यसकारण यदि पुच्छर भएन भने ऊ पानीमा बाँच्न सक्दैन, पौडी खेल्न सक्दैन। त्यसकारण उसलाई पुच्छर चाहिन्छ। परमात्माको डिजाइन हेर्नुहोस् त, प्रकृतिको डिजाइन, त्यसकारण त्यहाँ पुच्छर जोडेको हुन्छ। तर जसै जसै उसको हात पलाउँछ, गोडा पलाउँछ, अनि पुच्छर आफै आफै झर्छ, उसले झार्दैन, आफै झर्छ। किनकि अब ऊ परिपक्व भयो, अब ऊ वयस्क भयो। बस साधक त्यही हुनुपर्छ। सुरुमा हामी गुरुका चेपा गाडा नै हौं। चाहिन्छ त्यो गुरु, ज्ञान चाहियो, साधना चाहियो, प्रक्रियाहरू चाहियो, शास्त्र चाहियो, सबै कुरा चाहियो सुरुका स्टेजमा। किनकि तपाईसँग अहिले हात पलाएको छैन, गोडा पलाएको छैन, अर्थात् तपाईसँग रितम भरा प्रज्ञा पलाएको छैन, अर्थात् तपाईलाई समाधि घटेको छैन। तबसम्म यी प्रमाणलाई बोकेर हिँड्नुपर्छ तपाईले, जबसम्म समाधि घट्दैन। याद राख्नुहोस् यो शब्द, तबसम्म तपाईले गुरुलाई बोकेर हिँड्नुहुन्छ, शास्त्रलाई बोकेर हिँड्नुहुन्छ, साधनालाई बोकेर हिँड्नुहुन्छ, जबसम्म समाधि घट्दैन। यदि समाधि कहिल्यै घटेन भने तपाईँ जिन्दगीभर कुनै धर्मको गुलाम बन्छ, कुनै गुरुको गुलाम बन्छ, कुनै सम्प्रदायको गुलाम बन्छ, जिन्दगीभर सलाम गरेर तबाह बनाइदिन्छ जीवनको अर्थलाई। त्यसकारण यहाँ पतञ्जलिको यो अवधारणालाई बुझ्नुस्, अत्यन्त मार्मिक अवधारणा। यो प्रमाणले काम गर्छ, शास्त्रको प्रमाणले काम गर्छ, आगम प्रमाणले काम गर्छ, अनुमानको प्रमाणले काम गर्छ, अनुभवको प्रमाणले काम गर्छ। तबसम्म काम गर्छ जबसम्म तपाईँ चेपा गाडा हुनुहुन्छ। चेपा गाडालाई पुच्छरले काम दिन्छ, त्यस्तै साधकलाई प्रमाणले काम दिन्छ। कहिलेसम्म? जबसम्म उसको हात खुट्टा पलाउँदैन, तबसम्म यो प्रमाणमा टेकेरै हिँड्ने हो। जब हात खुट्टा पलाउँछ, त्यो प्रमाण सक्यो कुरा। अब तपाईलाई कुनै प्रमाणको आवश्यकता परेन, तपाईँ स्वयं सिद्ध तथ्य बनिदिनुहुन्छ। स्वयं सिद्ध तथ्य हामीले स्कुलमा पढ्यौं होला, जहाँ कुनै प्रमाणको आवश्यकता पर्दैन, कसैको सहयोगको आवश्यकता पर्दैन, ऊ आफै सिद्ध भइदियो भने त्यसलाई स्वयं सिद्ध तथ्य भनिन्छ। साधक जब स्वयं सिद्ध तथ्य बन्छ, त्यो बेला न गुरु, न शास्त्र, न साधना। यी कुरा भनिरहँदा मैले एउटा कुरामा जोड दिनुपर्छ फेरि। त्यो कुरा के त भने, ल बुझेँ, ल गुरु भनेको नौका जस्तै हो, साधना भनेको नौका जस्तै हो। अब यो नौका, यो डुङ्गामा चढेपछि मेरो गन्तव्यमा पुग्नलाई त यो छुट्नुपर्छ।
मैले भने नि यो छोड्नु होइन, छोड्यो भने फेरि त्यो पनि अहङ्कार हो। छोड्नु होइन, छोड्नु त अहङ्कारले छोड्छ नि। ए हिजो मैले समातेको आज मैले छोडेको भन्छ, कुरा एउटै हो। कहिले मैले अनि भोलि गएर मैले, भोलि पनि मैले, हिजो समात्दा पनि मैले समातेको छाती ठोकेर भन्छ, आज छोड्दा पनि कहिले छोड्नु। त्यसकारण छोड्नु पनि अहङ्कार हो, राइट? समात्नु पनि अहङ्कार हो। त्यसकारण यहाँ सवाल छोड्नु र समात्नु होइन, सवाल त आफसे आप छुट्नु हो। तबसम्म छुट्दैन गुरु, तबसम्म छुट्दैन शास्त्र, तबसम्म छुट्दैन यो साधना, जबसम्म तपाईमा समाधि घट्दैन, जबसम्म तपाईमा ट्रान्सफर्मेसन्स हुँदैन। एकचोटि विचार गर्नुहोस् त, एउटा बिउलाई जब त्यो डाँठ बन्छ, पात बन्छ, फूल बन्छ, सुन्दर फूल बन्छ, फूल बनिसकेपछि त्यहाँबाट एउटा सुवास निस्कन्छ। फूल बनेपछि त्यहाँबाट एउटा सुवास निस्कन्छ, अनि सुवास निस्केपछि त्यसले फूललाई चुपचाप छोडिदिन्छ। Can you imagine? कसैलाई थाहा नै हुँदैन, चुपचाप फूललाई छोडेर ऊ चारैतिर यात्रा गर्न थाल्छ। त्यस्तै साधक पनि परिपक्व हुँदै गएपछि एक दिन सुवास बनेर चुपचाप उसले शास्त्र छोडिदिन्छ, अथवा चुपचाप शास्त्र छुट्छ, चुपचाप गुरु छुट्छ, चुपचाप साधना छुट्छ। अनि जसरी सुवास निस्केर सुवास स्वतन्त्र भएर मस्तीमा अनन्त अनन्त आकाशमा यात्रा गर्छ, अनन्त आकाशमा विलय हुन्छ, त्यस्तै साधक पनि यो अस्तित्वसँग एकाकार भइदिन्छ। Can you imagine it? That is the meaning of yoga. अब फुलैमा च्यापिएर बस्यो भने द्याट इज अ प्रकारान्तरमा भोगै हो। याद राख्नुहोस्, यो धार्मिक भोग भयो। हिजो भौतिक भोग, अब धार्मिक भोग। हिजो भौतिकताको बहस गर्दै हिँड्थेँ म, पैसाको, पदको, प्रतिष्ठाको, आज गुरुको, शास्त्रको, ध्यानको बहस गर्दै हिँड्दैछु म। यो बहस गर्ने मेरो जुन बानी छ नि, कसको बानी? अहङ्कारको बानी। Can you imagine? त्यसैले हामीले के बुझ्नु पर्यो भने पतञ्जलिको यो सूत्रमा जुन संकेत मिलेको छ हामीलाई, छुट्नुपर्छ चुपचाप यी सारा कुराहरू। किनकि यो गुरु पनि, यो शास्त्र पनि, यो साधना पनि अन्ततः के हो? चित्तवृत्तिको इकाइ हो। यसलाई प्रमाण भनियो। र जबसम्म यो चित्तवृत्ति निरोध हुँदैन तबसम्म खतरा बाँकी रहन्छ। अमेरिकामा केही वर्ष अगाडि जिम जोन्स भन्ने एकजना गुरुले झन्डै 1000 जना आफ्ना शिष्यहरूलाई विष दिएको कहानी छ। उनको नाम हो जिम जोन्स। नेटमा सर्च गर्नुहोस्, जिम जोन्स आफ्ना शिष्यहरूलाई विष दिए र आफू पनि मरे, सबै शिष्यलाई पनि मारिदिए। किनकि शिष्यहरू जिन्दगीभर गुरुको गुलाम रहनुको परिणाम स्वरूप के भयो त? अन्ततः गुरु सन्किना साथ सबै शिष्य सन्किन पुगे। यो घटना एकपल्टमा घटेको होइन, बार बार घटिरहन्छ। त्यस्तै स्विजरल्यान्डतिर घटेको एउटा घटना माम्रो, नेटमा सर्च गर्नुहोस्, माम्रो एन्ड मास सुसाइड भनेर टाइप गर्नुहोस्। यिनी पनि गुरु हुन् र यिनी पनि आफू पनि मरे, सबैलाई मार्थे। Can you imagine it? अब सबै गुरुका शिष्यहरूले यस्तो गर्दैनन्, सबै गुरुले त मर्दैनन्, त्यो त सामान्य कुरा हो। तर सबै गुरुबाट शिष्यहरू जिन्दगीभर मुक्त हुँदैनन्, यो पक्का हो, यो पक्का हो, यो पक्का हो। त्यसैले अनि समाधि कहिले घटेन, मुक्ति कहिल्यै भएन अधिकांश साधकहरू। किन त भन्नाले उनीहरू चेपा गाँडा जन्मे, चेपा गाँडामै मरे। उनीहरू कहिल्यै पहा हुन सकेनन्। र साधनाको कुरा पनि यहाँ जोड्नुपर्छ मैले। साधना पनि चित्तवृत्ति नै हो। तबसम्म काम लाग्छ जबसम्म म सुवास बन्दैन, समाधि घट्दैन। मैले बार बार भनेको कुरा। त्यसपछि समाधि घटिसकेपछि साधना
सिङ्गो जिन्दगी नै साधना हुन्छ। गरे के नगरे फरक पर्दैन। यसको मतलब समाधि घटेपछि साधना नगर्ने होइन, गरे के नगरे पनि फरक पर्दैन, जिन्दगी नै साधनामा हुन्छ। र यो पनि याद राख्नुहोस्, ध्यान, ध्येय र ध्याता, त्रिपुण्ड भनिन्छ यसलाई। ध्यान, ध्येय, ध्याता। कसले ध्यान गर्यो? मैले ध्यान गरेँ। म भन्ने त त्यहाँ बाँकी छ, राइट? 10 वर्ष ध्यान गरेँ, 20 वर्ष ध्यान गरेँ। कसले? मैले। यो म भन्ने जुन अहङ्कार, ध्याता, त्यो बाँकी छ। त्यसकारण ध्यानबाट मलाई आनन्द आउँछ, ध्यानबाट शान्ति मिल्छ, यो गजबको कुरा हो। तर मैले यो पनि बुझ्नुपर्छ, कसले ध्यान गरे? मैले गरेँ। म त्यहाँ रहन्जेल ध्यान पनि अहङ्कारको पार्ट हो। त्यसकारण यो म रहन्जेल ज्ञान प्राप्त हुँदैन। यसैलाई सन्त कबीरको वचन जोडेर प्रश्न पारौं, जब तक मैं था हरि न था। जब तक मैं भनेको अहंकार, जब तक मैं था हरि न था, अब हरि ही हरि है मैं नहीं। प्रेम गली अति संकरी, जाने जामे दो न समाए। कबीरको यो वचनबाट म टुङ्गो लगाउन चाहन्छु। जबसम्म म थिएँ अहंकार म, तबसम्म मलाई हरिको बोधै भएन, ईश्वरको बोधै भएन, परमात्माको बोधै भएन, समाधिको बोधै भएन। अब हरि ही हरि है। अब त हरि बाहेक केही पनि छैन, अहंकार छैन, म छैन, अब मात्र हरि छ। ऊ फूल देख्छु, त्यसमा पनि म हरि फुलिरहेको देख्छु। पहाड देख्छु, त्यो पहाडमा पनि म हरि मुसुक्क हाँसिरहेको देख्छु। म साना साना बच्चाहरू खेलिरहेको देख्छु, त्यहाँ पनि हरि देख्छु। मेरी श्रीमती, मेरा छोरा, मेरो छोरी भन्ने जुन सामाजिक बन्धन छ, त्यस सबै ठाउँमा हरि बाहेक मैले केही पनि देख्दैन। प्रेम गली अति शङ्करी, वास्तविक प्रेम भक्ति भनेको यही हो, जहाँ प्रिय कि त रहन्छस् कि म रहन्छु, तर म दुवै रह्यो भने त्यहाँ दुई अहंकार रहन्छ र दुई अहंकारको बीचमा झगडा बाहेक केही पनि हुँदैन। त्यसकारण कि त कि त म। अतः यो मर्मलाई बुझौं, यो प्रमाण वृत्तिलाई बुझौं र आजबाट यो कुरालाई मध्यनजर राखेर साधना गर्नुस्। एक दिन तपाई फूल बन्नुहुनेछ र चुपचाप सुबास बनिसकेपछि यी सारा कुराबाट, जुन कुरामा टेक्नु भएको हो, त्यसबाट मुक्त पाउनुहुनेछ। मेरो हार्दिक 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 अभिनन्दन छ यी सुषुप्त परमात्माहरूलाई, जो हिजो संसारको बन्धनमा थिए, आज शास्त्र, साधना र गुरुको बन्धनमा छन्। उनीहरूको नाममा मेरो हार्दिक हार्दिक अभिनन्दन। छिटोभन्दा छिटो यो बन्धनबाट मुक्त भएर योग होस्, समाधि होस्। जय होस्।